यदि केपी ओली को विकल्प कांग्रेस प्रधानमंत्री हुनुपर्छ भने अब प्रकाश मान सिंह श्रेष्ठ हैन जो जने हाम्रो गणेशमान सिंह श्रेष्ठ को जने सुपुत्र पनि हुनुहुन्छन् त्यस्तो व्यक्तित्व रहनु पर्यो। यदि यताबाट माधव नेपाल उसको प्रचंड को ग्रुप बाट प्रधानमंत्री हुने हो भने त्यो वर्षमान पुन अनुरोध छ, नन्दकिन पुन पासङ छ, देव गुरुङ छ, नारायण काजी श्रेष्ठ छ, कम से कम इतिहास त परिवर्तन गर्नु पर्यो नि। अब जनता समाजवादी पार्टीबाट पनि प्रधानमन्त्री हुन्छ बाबुराम भट्टराई हैन। समसामयिक विषयमा कुराकानी गर्नको लागि जनजाति अभियन्ताका रूपमा परिचित जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य अंकाजी शेर्पाज्यू यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार। पछिल्लो देशको राजनीतिक घटनाक्रमलाई यहाँले पनि मेन ढंगले हेरिराख्नु भएको छ। सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि देशमा नयाँ राजनीतिक तरंग आएको अवस्था छ। धेरैले आशा गरेका थिए प्रधानमन्त्रीजीको यो कदम पछाडि उहाँ नैतिक संकटमा पर्नु, उहाँको राजीनामा आउँछ भन्ने मान्छेहरूले आशा गरिराखेका थिए। तर त्यस्तो त कुरा आएका छैन। उहाँका सहयात्रीहरूले त कारले मात्रै चाहिँ राजीनामा दिन्छ भनिराख्नु भएको छ। प्रधानमन्त्रीजीले त संसदको मोर्चा अब खोल्ने भन्ने खालका कुरा आएका छन्। कसरी हेर्नु भएको छ तपाईँले यो सर्वोच्च अदालतको फैसलादेखि ओलीजीको यो निर्णयसम्मलाई? नम्बर वान त संवैधानिक सर्वोच्चता स्थापित भएको छ। अर्को सर्वोच्च न्यायालय र न्यायमूर्तिप्रति जनताको आगत विश्वासको पनि के स्थापित भएको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के अरे एउटा जनताको जनताको जुन प्रतिनिधि रहने सदन फेरि पनि पुनर्स्थापन भएको छ र हामीले स्थापित गरेको संघीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षका मुद्दालाई संस्थागत गर्ने त्यो संस्था जीवित भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। अब हिजो निरङ्कुश ज्ञानेन्द्रले पनि निरङ्कुशता लाद्दै गयो। जब जनता आक्रोशित भएर सडकमा आउन थाले अभन्दा अलङ्कार बुझे जनता चाहिँ नै नारायण हिटीमा पसेर घोग्रा ठ्याक लाउनुभन्दा अगाडि आफै त्यहाँबाट आफूले बाहिर बहिर्गमन गरेर एउटा राजनीतिक मार्ग प्रशस्त गर्यो। हामीले सोचेका थियौँ केपी ओलीमा पनि त्यो चेतना आउँला भनेर, तर केपी ओलीले अब जनता सिंहदरबारमा पसेर घोग्रा ठ्याक नलाएसम्म केपी ओली टेर्नेवाला देखिएन। अब हिजो एउटा साथीले भन्यो जसको नैतिकतै छैन त्यो नैतिकता नभएको मानिससँग नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर किन भनिराख्ने? नैतिकता भएको मान्छे होइन, अब नैतिकता भइदिएको भए स्थायी कमिटीबाट त्यत्रो जने के अरे अल्पमतमा पर्दाखेरि, केन्द्रीय समितिबाट अल्पमतमा पर्दाखेरि, होइन सचिवालयमा अल्पमत पर्दाखेरि त राजीनामा दिनु पर्यो नि। त्यति मात्रै नभएर अहिले केपी ओलीको कदम गैर संवैधानिक हो, यो एकदम जने गलत काम गरेको छ। गलत काम गर्ने मान्छेलाई त पुरस्कृत गर्ने कुरा त होइन। केपी ओलीले जब गैर कानुनी ढङ्गले गैर संवैधानिक ढङ्गले आफ्नो राजनीतिक कदम अगाडि बढाएपछि त ओहो मबाट ठुलो भूल भएको छ, त्यस कारणले अब मैले नैतिकता आधारमा राजीनामा दिनुपर्छ। केपी ओलीले मात्र होइन, त्यो केपी ओलीको प्रत्येक कुरा सदर गर्ने मतियारी लौरी विद्यादेवी भण्डारीले पनि नैतिकताको आधारमा मैले गलत गरेछु, संविधानको संरक्षण मबाट हुन सकेन, अन्तर्गत संविधानको संरक्षण सर्वोच्च न्यायालयले गर्नु पर्यो, त्यसकारण मबाट अनैतिक काम भएकोले आत्मालोचित हुँदै, उहाँ त कम्युनिस्ट के सदस्य हुन्, कम्युनिस्टमा के हुन्छ भनेपछि गल्ती गर्ने व्यक्तिले आत्मालोचना गरेपछि उसले चाहिँ एक प्रकारको आम माफी पाउँछ। त्यसो गर्यो भने आम माफीको प्रसङ्ग उठ्ला, होइन फेरि उहाँलाई पार्टीमा प्रवेश गराउने कुराहरू उठ्ला। यदि त्यस्तो खालको चाहिँ गल्तीलाई स्वीकार्नुहुन्न र आत्मालोचना नगरिकन एउटा जाने आफूले गरेको कमी कमजोरीलाई सुधार्नका लागि चाहिँ स्वघोषित जाने राजीनामा पनि पेश गर्नुहुन्न भने त 13 दिनपछि त सदन बस्छ। सदनको पहिलो कारवाही नै अविश्वासको प्रस्ताव पहिले नै दर्ता भइसकेको छ। हिजो सदन संसदमा चाहिँ सचिवालयले भनिसकेको छ कि हाम्रोमा केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको छ, र प्रतिपक्षका नेता शेरबहादुर देउपाले पनि उसलाई चाहिँ राजीनामा दिनको लागि चाहिँ के अरे सल्लाह दिनुभएको छ। र अधिकतर मान्छेले केपी ओलीले के बुझ्नु पर्थ्यो भन्दाखेरि जब चाहिँ संसद विघटन गरियो उहाँको पक्षमा त्यो राज्य ढुकुटी ब्रह्मलुट गरेर मन्त्री भएका मान्छे बाहेक आयोगका सदस्य बाहेक उहाँको पक्षमा बोल्ने मान्छे देखेन कि? मानव अधिकारवादीहरू उहाँको विरुद्धमा थियो, पूर्व जाने के अरे सर्वोच्चका न्यायाधीशहरू उहाँको विरुद्धमा थियो, बुद्धिजीवीहरू उहाँको विरुद्धमा थियो, राजनीतिक दलमा
त्यो के अरे भक्तपुर गजेर वडा पार्टीमा सीमित नारायण बिजुक्षेर संघीयता विरोधी गणतन्त्र विरोधी भनेर चिनेको जाने के अरे चित्रबहादुर केसी र कमले बाहेक त अरू कोही कोही मान्छे चाहिँ उसको पक्षमा थिएन र यसले पनि के बुझ्नु पर्यो भने केपी ओली गलत बाटोमा छ भएन उसैको असाध्य जाने के अरे प्रिय जाने के भन्छ साथी सभा पूर्व सभामुख सुभाष नेम्बङले पनि उसलाई जाने सुझाव दिएको रहेछ त यत्रो मानिसहरूको सुझाव प्राप्त हुँदा हुँदै जुन प्रकारको अधिनायकवाद उसमा जन्मियो नि त्यो एउटा आत्मालोचना गर्ने विषय त मलाई लाग्छ केपी ओली अहिले पनि बुद्धिमानी छ सायद उहाँलाई यो दङदङ्गीबाट अथवा यो प्रहारबाट तङ्ग्रिनलाई केही समय लाग्ला एक दुई दिन उहाँलाई राजनीतिक जाने रूपमा जाने अलिकति व्याख्या विश्लेषण गर्ला अन्तत गत केपीको लागि राजनीतिक भविष्यलाई उज्जवलमय बनाउने हो भने सदनको जाने बैठक बस्नुभन्दा अगाडि उसले राजीनामा दिनु उसको लागि तितेपातीले उसले गरेको सम्पूर्ण पाप राजनीतिक पापबाट चोखिने एउटा चाहिँ माध्यम हुन सक्छ शेर्पाजी एउटा कुरा चाहिँ नि मान्छेहरूले अब यो संसद पुनर्स्थापना त भयो पक्ष र विपक्षमा अझै पनि अभिमत त छँदैछन् केही पक्ष भनौँ न त्यसको विपक्षमा पनि देखियो उहाँहरूको भनाइ चाहिँ के देखियो भनेदेखि संसद पुनर्स्थापना त भयो कसैको पनि बहुमत देखिने अवस्था भएन प्रचण्डजी र माधवजीहरू र ओलीजीहरू एकअर्काको चाहिँ समर्थनमा चाहिँ नआउन सक्छन् त्यो अवस्थामा चाहिँ फेरि भनौँ न त्यो संसदमा कसैको बहुमत पुग्दैन त्यो पछाडि चाहिँ फेरि चाहिँ कोलिसनका चाहिँ गठबन्धनहरू बन्छन् त्यहाँ चाहिँ संसद किनबेच हुन्छन् एकदमै चाहिँ त्यो विकृति चाहिँ बढ्छ भनेर मान्छेहरूले अहिलेदेखि आकलन गर्न थाले नि यो कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ होइन हामीले यो संसदीय व्यवस्थामा यो प्रकारको विकृतिलाई समाप्त गर्नको लागि पूर्ण कार्यकारी राष्ट्रपति निर्वाचन प्रणालीको हामीले कुरा गर्यौँ पूर्ण समानुपातिक समावेशी निर्वाचन प्रणालीको कुरा गर्यौँ जहाँ मानिसहरूको किनबेच हुँदैनन् यो कुरा हामीले स्पष्ट पारेका थियौँ जब जनताले निर्वाचित माननीयहरू विधेयक र कानुन पारित गर्नुको सट्टा मन्त्री बनेर देशको ढुकुटीमा जाने दोहन गर्ने एउटा अभिप्राय लिन्छ भने पछि त उसले त निर्वाचनमा करोडौँ खर्च गरेको हुन्छ त्यो लगानी असुल्ने भनेको त मन्त्री हुने हो अनि मन्त्री भएपछि उही त औषधि खरिदमा 17 अर्ब भूकम्पमा 100 अर्ब होइन ठेक्कापट्टामा 10 अर्ब जाने भ्रष्टाचार गर्ने हो त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि यस्तो खालको भ्रष्टाचारलाई प्रशय दिने खालको यो संसदीय व्यवस्थाभित्र अब हामीले के गर्नु पर्यो भने पूर्ण कार्यकारी राष्ट्रपति र एउटा नेपाली जनताले दिएको भोट पनि बदर नहुने गरेर सबै नेपाली जनताले दिएको भोटको सम्मान हुने गरेर प्रत्यक्ष निर्वाचन प्रणाली हटाएर पूर्ण समानुपातिक समावेशी निर्वाचन प्रणालीमा जाउँ भनेको हो यद्यपि अहिलेको सर्वोच्च अदालतले जाने सदन जाने पुनर्स्थापना गरेको सन्दर्भमा केपी ओली र अहिले माधव नेपालको पार्टी फुटिसकेको अवस्था होइन त्यो कानुन त अहिले पनि एउटै पार्टी छ ठिकै छ अब उहाँहरूकै पार्टीभित्र केपी ओलीको विकल्प अरू कोही ल्याउन सक्छ भने ल्याउनु पर्यो अब ल्याउन सक्दैन भने त प्रतिपक्षसँग मिलेर भए पनि होइन अथवा अन्य जाने पहिचानदार पक्ष पार्टीहरूको बिचमा पनि संसदीय मोर्चा भनेर सरकार गठन गर्न त सकिन्छ होइन त्यो बहुमत नपुग्ने भन्ने कुरा नै छैन अब काङ्ग्रेसको जाने के अरे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अनि माधव र जाने के अरे प्रचण्डले समर्थन गरेर जासपलाई समर्थन गर्यो भने त सरकार त बन्छ होइन होइन अब के अरे शेरबहादुर देउवा म 2 वर्षका लागि यो के अरे जुन बदनाम हुने काम म गर्दिनँ तपाईँहरू नै प्रधानमन्त्री बन्नुहोस् भन्यो भने त समर्थन उनीहरूलाई गरिदियो भने त अवश्य पनि फेरि माधव र प्रचण्डको नेतृत्व बन्छ होइन ल अब अहिले चाहिँ के अरे ऊ गरौँ जसपालाई चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको चाहिँ प्रस्ताव गर्छ भने जसपाले पनि त्यसको बारेमा राजनीति निर्णय त लिन्छ होइन तर अब केपी ओली जसको विरुद्धमा काङ्ग्रेस लागेको थिए जसको विरुद्धमा जाने के अरे माधव र जाने के अरे प्रचण्ड लागेको थिए जसको विरुद्धमा जसपा लागेको थिए उसैको नेतृत्व स्वीकारेर जाने हो भने अनि सदन बिउताउनुको औचित्य के त त्यही केपी ओली प्रधानमन्त्री हुने शर्तमा यो सदन बिउताएको भने केपी ओली सदन बिउताएर केपी ओलीलाई पच्युत गर्नका लागि भएन सदन नबिउतिएर भोलि चाहिँ साँच्चै केपी ओलीको अधिनायकवाद यो देशमा लाद्ने भए जनता ढुङ्गा मुढा लिएर पनि केपी ओलीलाई सडकमा जाने जसरी जाने अधिनायकवादी जाने शासकहरूलाई जनताले जाने सडकमा ल्याएर गल हत्याएर जाने इन्द्र मृत्युदण्ड दिएको छ त्यो अवस्थामा चाहिँ जनता पुग्न सक्थ्यो तर सौभाग्यवश
सर्वोच्च अदालतको चाहिँ फैसलाले त्यो स्थिति चाहिँ आउन दिएको छैन। हजुर, यो चाहिँ जस्तो ओलीजीको त त्यो किता भयो जुन यो फैसला पछाडि उहाँलाई एउटा सेटब्याक त मिलि नै हाल्यो। प्रचण्ड र माधवजीहरूले चाहिँ यसलाई विजय उत्सवकै रूपमा मनाइराख्नु भएको छ, तर उहाँहरूको लागि पनि सहज बाटो त छैन नि होइन अहिलेको। उहाँले विजय उत्सव के मानेमा बनाएको भने पद पाउँछ भन्ने ढङ्गले होइन। विजय उत्सव भनेको जनताको रहने संस्था, जुन केपी ओलीले बिना संवैधानिक आधार विघटन गरेको थियो त्यसलाई झन् पुनर्बहाली भयो भन्ने सन्दर्भमा हामीले झन् त्यो विजय उत्सवको रूपमा मनाएको ल, अब हामी मन्त्री हुने हो, अब हामी प्रधानमन्त्री हुने हो भन्ने अर्थमा हामीले विजय उत्सव मनाएको। यो जनताको सर्वोच्चता कायम भयो होइन, संवैधानिक सर्वोच्चता कायम भयो होइन, एउटा अधिनायक वादको अवसान भयो। हिजो झन् ज्ञानेन्द्रले पनि सबै के अरे शक्ति पृथ्वीकरणको सिद्धान्तको आधारमा बनेका राज्यका सबै संयन्त्र आफू माता हातमा राखेर आफू संविधानभन्दा माथि उभिएर जुन प्रकारको जाने विधन्त राजनीतिक विधन्त मजा थियो त्यसको चाहिँ सजाय त उसले त पायो नि र अहिले त्यसकारणले अहिलेको जाने एउटा इतिहासमा नेपालको राजनीतिक इतिहासमा कुनै पनि शासक चाहे त्यो राजा होस् चाहे जनताले निर्वाचित प्रतिनिधि होस् जब त्यसमा अधिनायकवादी चरित्र विकास हुन्छ जनताले कानूनले त्यसलाई दण्डित गर्छ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ स्थापित भएको परिप्रेक्ष्यमा हाम्रो विजय उत्सव हो। हामी जाने यहाँ अब चाहिँ के अरे फलाना चाहिँ प्रधानमन्त्री हुनुभयो फलाना पार्टी सरकारमा आउने भयो भन्ने ढङ्गले चाहिँ हामीले विजय उत्सव मनाइराखेको होइन। शेर्पाजी, जस्तो ओलीजी अझै पनि उहाँ एउटा घाइते अवस्थामा चाहिँ पुग्नु भएको छ सर्वोच्चको निर्णयपछि, तर अझै पनि उहाँसँग त्यो सामर भनौँ न पावर त उहाँको हातमा अझै पनि त्यो छ नि त, किनभने उहाँसँग त धेरै मान्छे एमपीहरू पनि छन्। केपी ओलीसँग 275 उहाँको पोजिसन के हो भन्न खोज्नु, 275 जना सभासदमा केही जने 60-65 संख्यामा होला भन्ने हामीले अनुमान गरेका छौँ होइन। त्यसमध्येमा पनि केपी ओलीको यो खालको कदमबाट सायद अलिक निराश भएर पूर्व माओवादी ब्याकग्राउन्डका साथीहरू फेरि आफ्नै पुरानो जाने पार्टीमा अथवा प्रचण्ड र माधव ग्रुपमा चाहिँ फर्कने सम्भावना प्रबल रहेछ। त्यस्तो अवस्था आयो भने त माधवको उसलाई चाहिँ 15-20 मात्रै के अरे एमपी केपी ओलीको खेमामा रहेको जस्तै शेरबहादुर तामाङ आउन सक्छ होइन, टोपबहादुर रामाजी आउन सक्छ, रामबहादुर थापा जसले चाहिँ जनयुद्ध कालको एउटा इतिहास बोकेको मान्छे हो ऊ आउन सक्छ होइन। भएन भोलि आवश्यक पर्यो भने चाहिँ के भन्छ उपराष्ट्रपति वर्षनारायण पुन अनन्तले उपराष्ट्रपतिबाट राजीनाम दिएर ऊ चाहिँ माननीय हैसियतले सदनमा आफ्नो चाहिँ भोट कास्ट गर्न आउन सक्छ होइन। गणित आखिर त संसदीय व्यवस्थामा त गणितै खेल हो, अब गणितमा चाहिँ 1-2 अङ्कले तलमाथि हो भने त मान्छेले जस्तो निर्णय लिन सक्छ नि त। शेर्पाजी, एउटा कुरा, तपाईँ जनजाति अभियन्ता हो, नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव भइसक्नु भएको मान्छे, यो क्षेत्रमा एकदमै तपाईँको एउटा विशिष्ट योगदान पनि छ। तपाईँले चाहिँ जनजातिको वकालत गर्नुहुन्छ र ओलीजीले चाहिँ जस्तो उहाँले गरेका नियुक्तिहरूमा उहाँका चाहिँ सहयात्रीहरूमा जनजाति ब्याकग्राउन्डका मान्छे प्रशस्त देखियो, किन विरोध गर्नुहुन्छ भन्ने कुरा आएका, जस्तो अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर गृहमन्त्रीसम्म उहाँको चाहिँ एउटा नजिकका मान्छे भनिने पूर्व सभामुख चाहिँ सुभाष नेमाङदेखि लिएर प्रदेश नम्बर 1 चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीसम्म सबै जनजातिका मान्छेहरूलाई वारिपारी लगाउनु भएको छ, उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ, उहाँले चाहिँ केपी ओली जनजाति विरोधी हो भनेर भन्छन् तर हेर्नुहोस् भनेर उहाँले भन्नु पनि भएको छ होइन। यसलाई कसरी तपाईँ हेर्नुहुन्छ? नेपालको राजनीतिक परिदृश्यलाई हामीले विश्लेषण गर्दाखेरि जब जब पार्टीहरू टुक्रिन्छ नि, छिन्न भिन्न हुन्छ नि, अनि त्यहाँ मधेसी र जनजाति अनुहारलाई प्रयोग गरेका पाइन्छ। तपाईँले देख्नुभयो नि विगतमा पार्टी एक ढङ्गले अगाडि बढिरहँदाखेरि कहिले पनि जनजातिको ड्रेस लगाएको मान्छेहरू कहिले पनि जनजाति जाने वक्ताहरूलाई चाहिँ आम सभामा बोल्ने अवसर हुँदैन थियो। केपी ओली र प्रचण्डको जाने एकीकृत कम्युनिस्ट पार्टी हुँदाखेरि पार्टी फुट्यो, यता जाने आयोग नियोग पनि जनजाति मधेसी डम्फु बजाउने तामाङ च्याब्रुङ बजाउने राईको प्रयोग हुन्छन्। किन भन्दाखेरि त्यो सहानुभूति उनीहरू बटुल्न चाहन्छ, उनीहरूलाई थाहा छ यो देशमा अहिले पनि जनजातिको मुद्दाहरू होइन मधेसीको मुद्दाहरू थारूको मुद्दाहरू एउटा राजनीतिक शक्तिको रूपान्तरण हुन सक्छ, त्यो सहानुभूति बटुल्न। त्यही कारण हाम्रो मुद्दाहरू हाम्रो अनुहारहरू जनताको सहानुभूति बटुल्ने एउटा बाटो भयो के। भोलि प्रचण्ड र यो के अरे केपी ओली मिलोस् त यी सबैजना जनजातिहरू त्यो के अरे धमिलो पानीमा बालुवा थिङ्ग्रिया जस्तो गरेर चाहिँ
धमिलो पानी में बालुवा थिक रहे ग्लास को पिंद बस अथी जाने के पानी भाग मत आने तीजने के फिर तेज नस्लवादी शासक हु सायद आज केपी ओली प्रचंड नफुट्द हो तो हालत में त्यत्रो केन्द्रीय सदस्य यता केपी ओली को गुट में रित्रो केन्द्रीय सदस्य जनजाति मधेशी जाने प्रचंड गुट में आने थे कति त अंकाजी अशोक राय खुचिंग पार्न का लगी त्या मान्छे लगिया अंकाजी अंकाजी को जाने उस आत्मकलामी होना का लगी मंत्री बनाया है अशोक राय जूनियर बना त्यसको राजनीतिक उद्देश्य त्यो कुनै हालतमा के हामीलाई शासन सत्तामा पुर्याएर अब तपाईलाई आयोग बनाए आयोग हिजो जने सबै जन संघीय मामिला अन्तर्गत आएको आयोग 81 फेरि केपी ओलीको प्रधानमन्त्री जने माथा राख्नुपर्ने कारण किन कारण त छैन नि त कानून मन्त्रालय महाधिवक्ताको कार्यालयहरू महाधिवक्ता कार्यालय कानून मंत्रालय तो आने केपी ओली को प्रधानमंत्री कार्यालय में लगे रामबहादुर थापा गृहमंत्री हुँदाखेरि को राष्ट्रीय अनुसंधान आयोग कस को महातात में लगे यो खाल पैरालाइज कर राज्य संयंत्र पैरालाइज करें तो पैरालाइज अथवा तो जैसे पक्ष पक्षघात भैस ती राज्य संयंत्र आयोग निको प्रमुख बनाएर हुने वाला केही छैन। शेरपाजी एउटा कुरा नि जस्तो तपाई जनजातिको वकालत गर्दै गर्दा जस्तो यो पछिल्लो प्रकरणमा जुन कुरा पटाचे भयो पूर्व सभामुख जस्तो सुभाष नेपाङको विषयमा धेरै आलोचना उहाँले खप्नु पनि भयो। उहाँ चाहिँ एउटा यो संविधानको एउटा चाहिँ भनौं न एउटा मातृत्व भनौं त्यसको चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने मान्छेमा पर्नुहुन्छ उहाँ हैन। उहाँले पनि ओलीजीको कदमको बेला चाहिँ चुपचाप जबकि उहाँको चाहिँ फुटेज भिडियो चाहिँ सार्वजनिक रूपमा चाहिँ यस्तो अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने हुँदाहुँदै पनि उहाँ चुपचाप बस्नुभयो। अब यस्तो खालको चरित्रले त जनजातिको वकालत गरेर पनि के फाइदा भयो त हो कि हैन भन्नुस्? म अहिले पनि के पक्षमा छु भन्दाखेरि केपी ओली को विकल्प माधव नेपाल र शेरबहादुर देउवा हुँदैन हजुर। यदि केपी ओली को विकल्प कांग्रेस प्रधानमंत्री हुनुपर्छ भने अब प्रकाश मान सिंह श्रेष्ठ हैन जो जने हाम्रो गणेशमान सिंह श्रेष्ठ को जने सुपुत्र पनि हुनुहुन्छन् त्यस्तो व्यक्तित्व रहनु पर्यो। यदि यताबाट माधव नेपाल र जने के उसको प्रचण्ड को ग्रुपबाट प्रधानमंत्री हुने हो भने त्यो वर्षमान पुन अनुरोध छ नन्दकिन पुन पासङ छ देव गुरुङ छ नारायण काजी श्रेष्ठ छ कमसेकम इतिहास त परिवर्तन गर्नु पर्यो नि। अब जनता समाजवादी पार्टी बाट पनि प्रधानमन्त्री हुन्छ बाबुराम भट्टराई हैन कि अशोक राय हुनु पर्यो उपेन्द्र यादव हुनु कि महन्त ठाकुर हुनु पर्यो। अमेरिका जस्तो देशमा एउटा अश्वेत जाति समुदायबाट त्यो देशको राष्ट्रपति हुन सक्छ उपराष्ट्रपति एउटा महिला हुन सक्छ भने भने अनि 300 वर्षको यो प्रजातान्त्रिक जुन इतिहास बोकेको देशमा जहिले पनि एउटै जाति मात्र यो देशको शासन सत्तामा कार्यकारिणी चाहिँ पद ग्रहण गर्ने ठाउँमा किन? त्यसकारणले मैले भन्छु अब हामीले राजनीतिक नयाँ चिराबाट सुरु गर्नुपर्छ। प्रत्येक पार्टी त्यो जुन केपी ओलीको गुटमा भोलि केपी ओलीकै गुटमा फेरि पनि विश्वासको मत प्राप्त गरेर प्रधानमन्त्री चुनियो भने त सुभाष नेपाङ बन्नु पर्यो नि रामबहादुर थापा बहादुर बन्नु पर्यो नि त्यो लडाई हामीले लड्ने हो। अब हाम्रो अभियान भनेको शासक परिवर्तन गर्ने अभियान हो। हामीसँग स्वतन्त्र भएको मुलुक पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गर्दाको बखतमा स्वतन्त्र भएको मुलुक अमेरिका कहाँ पुगे? हाम्रो नेपाल यो अवस्थामा पुग्नु कारण के भन्दाखेरि यो देशमा राजनीतिक राज्य व्यवस्थाहरू फेरिए तर शासक फेरिएन। त्यसकारण कुलमान घिसिङ महावीर पुन डाक्टर सन्डु गुरुइट जस्ता मानिसहरूले यत्रो आमूल परिवर्तन राज्यको समृद्धिशाली बनाउनेमा यत्रो आमूल योगदान गर्न सक्छ भने कमसेकम यो देशको कार्यकारी पद प्रधानमन्त्रीमा एकपटक जाने यो देशका जाने उत्पीडनमा परेका राज्य सत्ताको उत्पीडनमा परेका आदिवासी र मधेसी बनाउन त्यसको लागि आफूले आफूलाई पनि अलिकति खरो रूपमा चाहिँ ल्याउनु आफूले आफूले होइन। नम्बर वान त राज्यको कानून त्यस्तो बन्न पर्यो कि अब पार्टीहरूभित्रमा पनि समावेशिताको सिद्धान्तलाई प्रधान बनाउनु पर्यो। हर हमेसा त्यही मान्छे प्रचण्डले चाहिँ निर्देश चलाइसकेको होइन दुईचोटि माधव नेपालले देश चलाइसकेको होइन अनि त्यो बाहुन मात्र चाहिँ सधैँ यो देश चलाउने कि ठेका उनीहरू उसको निधारमा त्यो लेखाएर राखेको हो र त्यहाँ जनजाति आउनु कमसेकम मैले अघि नै भने नि त अहिले कुलमान घिसिङ र
बालकृ हाम्रो महावीरपुर र सन्डुगुरी जस्तो मानिस जनजाति ब्याकग्राउन्डका मानिसहरूले जुन प्रकारको राष्ट्र निर्माणमा जुन प्रकारको योगदान दिएको छ नि हजुर त्यो अहिले बसन्त नेमङ्गकै कुरा गरौँ भौतिक योजना मन्त्री उसले जुन प्रकारको चाहिँ नि योगदानहरू गरेका छन् विकासमा त्यो खालको योगदान भएको भावना भएको त जनजाति र मधेसीमा पनि रहेछन् कुरा राष्ट्रियताको सन्दर्भ केपी ओलीले भन्दा चाहिँ महान राष्ट्रवादी जरा राजेन्द्र महतो उपेन्द्र यादवले बोले त बोलेन त्यस कारणले अब यी उत्पीडित जातिहरूलाई ल दलित नै बनाऊ ल बाहुनै हुनुपर्छ भने बाहुनी महिलालाई बनाऊ कमसे कम शासकमा परिवर्तनको कल्पना यो राज्यले कहिले गर्ने त हाम्रो पालक कहिले आउने राणाकालमा आएन पञ्चायत कालमा आएन बहुदल व्यवस्थामा आएन गणतन्त्र राज्य व्यवस्थामा राष्ट्र मुक्तिको लागि बन्दुक बोकेर कहिले आउँछ त शेर्पाजी यो पनि बताइदिनु त्यही कारणले म अभियन्ताको नाताले मैले पटक पटक भन्ने गरेको छु कि म अहिले पनि माधव प्रचण्डको ग्रुपमा पनि के अरे काङ्ग्रेसको चाहिँ कार्यालयमा पनि जसपा कार्यालय पनि अब चाहिँ मैले अभियान एउटा हुन्छ नि यो दुई तिन दिनभित्र अबको प्रधानमन्त्री हामी हुनुपर्छ त्यो अभियानमा लाग्ने मैले सोचिरहेको छु उनीहरूलाई गएर ज्ञापन पत्र बुझाउनु पर्छ भने बुझाउने हो कि अब तपाईँहरू कतिपटक प्रधानमन्त्री हुने तपाईँहरूको चाहिँ के अरे चाहिँ शासन सत्तामा यो देशले निकास पाउन सकेन यो देश जापान हुन सकेन यो देश सिङ्गापुर हुन सकेन यो देश अमेरिका हुन सकेन यो देश स्विजरल्यान्ड हुन सकेन त्यस कारणले त्यसको जिम्मेवारी अब हामीलाई दिनुहोस् एउटा कुलमान घिसिङले प्राधिकरणको हाकिम हुँदाखेरि यत्रो राष्ट्र अचम्म चकित हुने खालको चाहिँ काम गर्न सक्छ ओलीजीले त आफैले गरेको भनिदिनु भयो त्यसमा पनि केपी ओलीले भन्नु भएन त ओलीजीले गर्यो कि गरेन ओलीजीले पानी जहाज ल्याएर त त्यो पनि ओलीजीले गर्यो भन्न मिल्थ्यो रेल ल्याइदिएको भए त्यो पनि ओलीजीले गर्यो भन्नुहुन्थ्यो उसले भनेका रेल आइरहेका छैनन् पानी जहाज आइराखेका छैनन् घर घरमा ग्यासको पाइप आइराखेको छैनन् अनि कसरी चाहिँ ओलीजीले चाहिँ गर्यो भनेर पत्याउने आधार चाहिँ के त त्यस कारण म भन्छु अब हाम्रो अभियान म एउटा जनजाति अभियन्ताको नाताले मैले पटक पटक भन्ने छ अब हामी पार्टीभित्र पार्टीको झोले कार्यकर्ता होइन पार्टीको नेता भन्नुपर्छ प्रकाशमान सिंहजी अहिले मेरो अन्तर्वार्ता सुनिराख्नु भएको छ भने तपाईँले अब प्रधानमन्त्रीको दावा जहिले पनि रामचन्द्र पौडेलले शेरबहादुरमा त किन तपाईँ आफै किन गर्न सक्नुहुन्न केपी ओली फेरि पनि प्रधानमन्त्री केपी ओलीको गुटबाट हुनसक्छ भने रामबहादुर थापा र चाहिँ सुभाष नेपालले किन गर्न सक्दैन ल जसभाबाट हुन्छ प्रधानमन्त्री जसभाको भागमा पऱ्यो भने ल हामी हाम्रो तर्फबाट कि उपेन्द्र यादव पठाउँछौँ कि अशोक राई पठाउँछौँ कि जाने महन्त ठाकुरलाई पठाउँछौँ कुनै पनि हालतमा हामी बाबुराम हुन दिन्नौँ किनभने बाबुराम पनि यो देशको प्रधानमन्त्री भएर खाइसकेको कमसे कम यी मैले नाम लिएका 52 प्रधानमन्त्री मध्येमा त उत्कृष्ट राम्रो काम त डाक्टर बाबुरामले त गरे नि गरेन यद्यपि यो देशको चाहिँ शासक अब फेरिनुपर्छ भन्ने अभियानमा डाक्टर बाबुरामलाई पनि हामी मनाउँछौँ कि तपाईँ यसपटक बसिदिनुहोस् एक कार्यकाल जनजातिले प्रधानमन्त्री बनाए हेरौँ न देशले मुहार त फेर्छ कि हजुर अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषण यो समसामयिक विषयमा आधारित त्यसका लागि म जनजाति अभियन्ता जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हाङ्काजी शेर्पाज्यू यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम असाध्यै वर्तमान राजनीतिक सन्दर्भमा जनजातिको दृष्टिकोणबाट मैले आफ्ना विषयहरू प्रस्तुत गर्न पाएँ र म तपाईँ सबैलाई चाहिँ विनम्र अनुरोध प्रत्येक पार्टीभित्र भएका साथीहरूलाई म मेरो विनम्र अनुरोध छ अब हामी कुनै पनि पार्टीको झोले कार्यकर्ता भएर रामको हनुमान भएर त्यो सीता बिमारी हुँदाखेरि के अरे सुमेरी पर्वत उचालेर औषधि ल्याइदिने हनुमान होइन अब हामी आफै राम जस्तो चाहिँ बाण चलाउने शासक भएर चाहिँ आउनु पर्यो त्यसको लागि तपाईँको बाटो भनेको पार्टी अध्यक्षमा दावा गर्नु अहिलेसम्म काङ्ग्रेस पार्टीभित्र प्रकाशमान श्रेष्ठले बाहेक एमालेभित्र कुन चाहिँ जनजाति र मधेसीले चाहिँ अध्यक्षको दावा गरेको छ भन्नुहोस् त गरेकै छैन निगाहको वर्गमा बाँचिरहेछ बाहुन नेताले दिएको चाहिँ चोक्टा खाएर बसिरहेछ कि हामी चोक्टा खान जन्मेका हौँ यो देशमा प्रजातन्त्र बहाली गर्नको लागि यहाँका आदिवासी जनजाति मधेसीहरूको योगदान छैन त्यस कारण म के भन्छु भन्दाखेरि तपाईँहरूको हैसियत र क्षमता ओली प्रचण्ड माधव भन्दा कम छैन तपाईँहरूको योग्यता क्षमताले देश निर्माण गर्न सक्छ भन्ने विश्वास छ
त्यस कारण तपाईँ सबैले आफ्नो पार्टीभित्र अब आफ्नो अधिकार सहित शासक भन्ने अभियानमा अङ्काजी शेर्पाको साथ लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।